हजुर सर। तपाईहरुले कुन बेला थाहा पाउनुभयो? यो सर हामी यो 61 सालमा यो पिल्लर गाडियो, यो खेतमा उखु थियो सर, उखु थियो। बीचमा अब यो उखु काट्दाखेरि मात्रै यो थाहा पाइयो या त पिल्लर देखियो। अनि यो किन यो पिल्लर कसले गाड्यो भन्दा भन्दै अनि त्यो इन्डियाले गाड्यो भनेर हामीले थाहा पायौं। यहाँ नेपाल भारत लेखेको थिएन? लेखेको थियो। उता भारत यता झन्डाले तपाईको खेत गएको है, यतापट्टिको यो सबै खेत यो खेत। हजुर, अब हेर्नुस् न, अब यो नक्सा हेर्दाखेरि त यो अन्याय छ त सर, हैन? अब यहाँनिर यसमा तपाईको यो जमिन तपाईको हजुर 18 नम्बर किता। हजुर अनि यसको यता बीचमा यहाँनिर यहाँ एसएसबी आउँछन्। एसएस ए हजुर, कहिले? यो के छ भने यो हामी यो धान काट्दाखेरि अनि त्यहाँदेखि यो किन धान काटेको, यो त इन्डियन जमिन हो, तिमीहरू खेती किन गर्छौ भनेर यहाँ बारम्बार आएर यहाँ अवरोध गर्छन्, हैन? यहाँ जोत्न दिँदैनन् सर, तर हामी जोत्छौँ, हैन? किनभने यो नक्साको आधारमा हामी जोतिन्छौँ। यो यहाँले जुन देखिरहनु भएको छ दर्शक, यो नाला नै नेपाल र भारतको सिमाना हो। यो नाला भन्दा पारीपट्टि भारत, वारीपट्टि नेपाल। पिलर गाडियो बीच खेतमा, त्यो पनि यहाँको स्थानीय राजनीति गर्ने व्यक्तिको खेतको बीचमा लगेर कतिपयका खेतहरू नागेर उहाँको खेतसम्म बन्धु राणाको खेतमा गाडिएको छ पिलर, जुन पिलर पछि यहाँका स्थानीयहरूले पत्रकारहरूको रोबरमा भत्काइदिएका छन्, तोडफोड गरिदिएका छन्। नेपाली हुनको आधारमा हाम्रो यो राष्ट्रिय भूमि हो र हामीले आफ्नो राष्ट्रिय भूमि चाहिँ हामीले सुरक्षा गर्नुपर्छ भन्ने हिसाबमा पनि एउटा खेत नभएर हामी एउटा राष्ट्रियताको आधारमा हामी सङ्घर्ष गरिराखेका छौँ। 1 इन्च पनि हामी भारतलाई हाम्रो नेपालको भूमि हामी दिन्नौँ र यहाँ जे जस्तै सुखै हाम्रो मूल्य चुकाउन परोस्, हामी त्यो मूल्य चुकाउनलाई तयार छौँ, तर हामी 1 इन्च पनि नेपाल राष्ट्रको भूमि हामी भारततिर हामी जान दिन्नौँ।